नमस्ते, स्वागत छ हजुरलाई शान्ति भान्सा घरमा। आज मैले बङ्गुरको मासु र सागको एकदम सजिलो र मिठो रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी बनाउन सुरु गरौँ है। यहाँ मैले 1.5 केजी बङ्गुरको मासु लिएको छु। अब मैले यसमा नुन लगाउँछु, बेसार पनि लगाउँछु। यसलाई चाहिँ मैले अब राम्रोसँग मिक्स गर्छु। मैले यसमा बेसार र नुन लगाएर मजासित मोलिसकेँ। अब ग्यासमा प्यान बसाल्ने अनि ग्यासलाई पनि अन गर्ने। यो प्यानलाई चाहिँ हामीले मजाले तात्न दिनुपर्छ। प्यान पनि तातिसकेको छ। अब हामीले यसमा मासु लगाउने। यो मासुलाई हामीले पकाउँदै फ्राई गर्दै पकाउँदै फ्राई गर्दै गर्नुपर्छ है। अनि यो मासुलाई डोहरू साइडबाट मजाले पकाउनु पर्छ। यो मासुलाई पनि मैले 20 मिनट जति मजासित फ्राई गरेँ। मासु पनि मजाले पाकिसकेको छ। अब मैले यसलाई प्लेटमा निकाल्छु। यो मासुबाट निस्किएको तेललाई पनि मैले फालिदिन्छु। मैले चाहिँ मासुबाट निस्किएको तेललाई पनि फालिसकेँ। अब फेरि मैले यसमा सबै मासुहरू यसरी नै पकाउँछु। यसरी नै हाम्रो सबै मासुहरू फ्राई भइसक्यो। अब मैले ग्यासमा कराही बसाल्छु। ग्यास पनि अन गर्ने। कराहीमा मैले थोरै तेल लगाएँ। यो तेललाई पनि हामीले एकछिन तात्न दिनुपर्छ। तेल पनि तातिसकेको छ। अब मैले यसमा प्याज लगाउँछु। मैले प्याज मिडियम साइजको 2 टा लिएको छु। अनि मैले हरियो खोर्सानी पनि लगाउँछु। अब यसलाई हामीले राम्रोसँग चलाउने। प्याज र खोर्सानीलाई हामीले हल्का मात्रै फ्राई गर्छौँ। प्याज र खुर्सानी यतिको फ्राई भइसकेको छ। अब मैले यसमा अदुवा र लसुनको पेस्ट लगाउँछु। त्यसलाई पनि हामीले एकछिन पाक्न दिनुपर्छ। प्याज र लसुनको पेस्ट पनि राम्रोसँग फ्राई भइसक्यो। अब मैले यसमा धनियाँ र जिराको पाउडर लगाउँछु। बेसार पनि लगाउँछु। थोरै खुर्सानीको धुलो नै लगाउँछु। त्यसलाई पनि राम्रोसँग चलाउनु। अब मैले यसमा टमाटर लगाउँछु। टमाटर लगाइसकेको छ भने स्वाद अनुसारको नुन लगाउने। हजुरहरूले पनि आफ्नो स्वाद अनुसारको नुन लगाउनु होला। अब हामीले यो टमाटरलाई मजासित ग्रेभी बनाउनु पर्छ। यो टमाटरलाई ग्रेभी बनाउनको लागि मैले 5 मिनट जति यसरी छोपेर पकाउँछु। हेर्नुहोस् त, मैले ढाकेर टमाटरलाई पकाएको पनि 5 मिनट भइसक्यो। टमाटर पनि एकदम राम्रोसँग बनिसकेको छ। अब मैले यसमा थोरै चुप लगाउँछु। चुप या कागती जे लगाए पनि हुन्छ है। यसरी लगायो भने मासुको स्वाद एकदमै मिठो हुन्छ।
अब मैले यसमा अघि फ्राई गरेर राखेको मासु लगाउँछु। त्यो मासुलाई पनि राम्रोसँग यो ग्रेभीमा मिक्स गर्ने। मैले यो मासुलाई पनि ग्रेभीमा मिक्स गरिसकेँ। अब हामीले यसमा थोरै पानी लगाउने। यसरी पानी लगायो भने हाम्रो मर मसलाहरू सबै मासुमा राम्रोसँग भित्रभित्रसम्म जान्छ। पानी लगाइसकेपछि अब मैले फेरि यसलाई 5 मिनटको लागि ढाकेर पकाउँछु। र हेर्नुहोस् त पानी लगाइसकेपछि पनि मैले 5 मिनट मजाले ढाकेर पकाएँ। यो मासु चाहिँ अब एकदम राम्रोसँग पाकिसकेको छ। खानाको लागि पनि रेडी भइसकिसकेको छ है। अब मैले यसमा माथिबाट पहिलो भाजीको साग लगाइदिन्छु। यसरी साग लगाइसकेपछि पनि अब मैले 5 मिनटको लागि फेरि पनि खोपेर पकाउँछु। ल हेर्नुहोस् त यो साग पनि मजाले पाकिसकेको छ। त्यो साग लगाइसकेपछि 5 मिनटभन्दा धेरै पकाउनु पर्दैन है। यसरी पकाएको बङ्गुरको मासु र साग चाहिँ एकदमै मिठो हुन्छ है। मासु पनि रेडी भइसक्यो। अब मैले ग्यास बन्द गर्छु। मैले यस्तै यस्तै सजिलो र मिठो मिठो रेसिपीहरू हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो पनि पुरा हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।